नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल श्रावण महिना 29 गते शुक्रबार, तदनुसार अगस्त 13 तारिक सन् 2021, नेपाल सम्बत 1141, गुल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज पञ्चमी तिथि, दिउँसो 1:55 पञ्चमी तिथि रहनेछ, त्यसपछि षष्ठी तिथि लाग्नेछ। हस्ता नक्षत्र साध्य योग कौलव कर्ण आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:34 रहेको छ भने सूर्यास्त साँझ 6:42 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ, आज कालो। आज नाग पञ्चमी, आज नाग टाँस्ने दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर नाग देवतालाई पूजा गर्ने, नाग पञ्चमीमा दीप दियो कलश गणेश पूजा गरी गोबरको नाग बनाई नागको मानचित्रमा दही दुबो कुश सिन्दूर चन्दन आदिले पूजा गरी ढोकामा टाँस्नाले सर्पको भय हुँदैन। आज श्रावण शुक्ल पञ्चमीका दिन सर्प पूजाको लागि विशेष रूपमा वैदिक हिन्दू सनातनीहरूले समेत नागपञ्चमी पर्व मनाउने गर्दछन्। घरको मूल ढोकामा सर्पका चित्र टाँस्ने यो चलन पानीबाट हुने विपत्ति टार्न गरिएको मानिन्छ। नागलाई वर्षाको देवता मान्ने धारणाको रूपमा मात्र नभई नाग रिसाए पानीको मूल सुक्ने, मानिसको जीव दुख्ने र बाढी पहिरो जाने हुन्छ भन्ने विशेष उल्लेख गरिएको छ। शिवको गहना, विष्णु भगवानको सैया, देवीको हतियार आदि रूपमा नागलाई लिइन्छ। आजको दिन विशेष गरेर नागको ठुलो महिमा रहन गएको छ। जसले नागलाई विशेष मान्नुहुन्छ भने नागलाई विशेष पूजा गर्नाले नागको दोष टरेर जान्छ र घरमा सुख शान्ति प्राप्ति हुन्छ। विशेष महत्त्वपूर्ण जानकारी आजको लागि, कुनै नयाँ काम गर्नुको लागि राम्रो दिन रहेको छ। आज अग्नि पनि रुद्री पनि दुवै जुरेको दिन, उत्तम दिन हो पूजाको लागि आजको दिन। र त्यस्तै आजको दिन नयाँ पसल खोल्नको लागि पनि आज राम्रो देखिएको छ भने अन्न प्राशन गराउनुको लागि पनि शुभ साहित रहेको दिन हो। आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने बिहान 8:00-10:00 समय अति उत्तम समय रहेको छ। नयाँ काम गर्नको लागि, अन्न प्राशन गर्नको लागि, नयाँ पसल खोल्नको लागि, अन्न पूजा गर्नको लागि भने आज दिनभरि नै उत्तम शुभ साहित्य रहन गएको छ। र आजको लागि अझै विशेष राम्रो होस् भन्नको निमित्त जौ खाएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, धनुराशि, मीन राशिको लागि आजको बार घातबार रहन गएको छ। तुलसी पत्र शुक्रबारको दिन टिप्न हुँदैन। कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो। राहुकाल 10:30-12:00 राहुकाल अशुभ समय रहनेछ। शरीरमा तेल लगाउनाले विपत्ति आइलाग्दछ। नयाँ कपडा लगाए मित्र प्राप्ति हुने। भगवान्लाई आज चिनी चढाउनाले ग्रह बाधाहरू टरेर जाने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई एकमुखी, दुईमुखी र पाँचमुखी रुद्राक्ष लगाउनु उत्तम मानिन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन यहाँको लागि राम्रो दिन छ। आम्दानीका मार्गहरू बढ्दै जानेछन्। कतैबाट अचानक धन लाभ हुने योग परेको छ। आफन्तजनबाट पूर्ण सहयोग मिल्ला, सोचेका काम पुरा हुनेछन्। वृष राशि समय यहाँको पनि आज राम्रै दिन देखिएको छ। तपाईँले सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुनेछ। भाग्यले साथ दिँदै जानेछ। सामाजिक कार्यमा अथवा धार्मिक कार्यमा अभिरुचि जाग्ने शुभ दिन रहेको छ। मिथुन राशि समय आजको दिन यहाँको लागि भने अचानक कुनै
समस्या आइलाग्न सक्छ। आफन्तहरूसँग बिना कारण मनमुटाव हुने सम्भावना छ। बोल्दा काम गर्दा धैर्य भएर गर्नुहोस्। मिठो बोल्नुहोस्। धैर्यता अपनाउनु यहाँलाई राम्रो हुनेछ। कर्कट राशि, समय राम्रो छ। सामाजिक कार्यमा राम्रो मन जाला। आफूले गर्दै आएका कामको पनि राम्रो अवसर आज यहाँले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम उद्योग धन्दाप्रति मन आकर्षित होला र नयाँ नयाँ उत्साह उमङ्ग थपिने शुभ दिन रहेको छ। सिंह राशि, समय आजको दिन तपाईँको लागि मनमा ठुलो उत्साह र उमङ्गवर्धक दिन रहेको छ। मित्र, सहयोगी वा आफन्तसँग भेटघाट होला। आफूले सोचेका काम बन्ने देखिएको छ। कन्या राशि, समय यहाँको लागि आजको दिन राम्रो दिन हो। आज तपाईँलाई भाग्यले साथ दिएला। आफन्तजनको सहयोग प्राप्ति होला। सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने मङ्गलमय शुभ दिन यहाँको रहेको छ। तुला राशि, समय आजको दिन यहाँको लागि भने काममा अनेक प्रकारका चुनौतीको सामना गर्नुपर्ला। घरभित्रै केही न केही समस्या देखा पर्न सक्ने, घरमा कसै कसैको स्वास्थ्य स्थिति उतार चढाव हुन सक्ने खालको समय देखिएको छ। वृश्चिक राशि, समय आजको दिन यहाँको लागि राम्रो दिन देखिएको छ। आजको दिन बाहिरी व्यक्तिबाट विशेष आदर सम्मान सहयोग मिल्ने दिन देखिएको छ। रुकिएका काम बन्लान्, नयाँ काम गर्ने सु अवसर जुटेर आउनेछ। धनु राशि, समय यहाँको लागि आजको दिन राम्रो दिन हो। तपाईँको लागि आजको दिन केही न केही नयाँ उपलब्धि हासिल होला। शरीर फुर्तिलो होला। जीवनसाथी वा प्रेमी प्रेमिका बिचको सम्बन्ध सुमधुर बनेर आउला। आज भने यस्तो शुभ दिन यहाँको रहनेछ। मकर राशि, आज मध्यम रूपमा ग्रह स्थितिहरू देखिएको छ। कुनै कुनै काममा अलिकति जोखिम मोलेर काम गर्नुपर्ला र पनि ध्यान दिएर काम गर्नुभयो भने समय राम्रै व्यतीत हुनेछ। कुम्भ राशि, समय आजको दिन यहाँको लागि भने अलिकति झन्झटिलो अप्ठ्यारो दिन हो। आर्थिक कारणले अलिकति आजको दिनलाई केही अप्ठ्यारो देखिएको छ। आज झन्झटिलो दिन हो। आज कसै कसैलाई दाजुभाइसँगको अलिकति चिसोपन देखिन सक्छ। कसै कसैलाई अलिकति आफन्तले धोका देलान्, तर यात्रामा काम गर्दा लेनदेनमा विचार पुऱ्याएर काम गर्नुहोला। मीन राशि, समय निकै फलदायी र राम्रो देखिएको छ। तपाईँलाई आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भाग्यले साथ देला। सोचे आँटेका काम पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज पर्न गएको नाग पञ्चमीको पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना। र आज यहाँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको नयाँ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते शनिबारको दिनमा षष्ठी तिथि भोलि रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँहरूलाई नाग देवताले सदैव रक्षा गरून् भन्दै नाग देवताको वन्दनाका साथ म बिदा हुन्छु। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदया।